हजुरले यो उपचार गर्नुहोला। अनि फेरि भोलि उहाँ गइसकेपछि जस्तै थप पैसा पुगेन भने पनि हामीलाई फोन गर्नुहोला, हामीले चाहिँ पठाइदिन्छौँ होइन। जसरी हुन्छ सहयोगी हातहरू अगाडि बढाइदिनु होला र उहाँलाई चाहिँ नि उपचारको लागि सहज बनाइदिनु होला। जिन्दगी हो, सबैले जिउनु पर्छ, सबै जिउनु पर्नुपर्छ। त्यति नै सहयोग गर्दाखेरि जो आनन्द मिल्छ त्यो आनन्द सबै सहयोगी मनहरूलाई मिलोस् र सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। सबैमा नमस्ते। हामी अहिले चाहिँ बुटोल तामनगरमा छौँ। हाम्रो दिदी सत्यवती गाउँपालिका वडा नम्बर 3 अहिले चाहिँ अस्ट्रेलिया बस्दै आउनुभएकी हाम्रो दिदी यमुना विग जो क्यान्सर पीडित भइसकेपछि हामीले उहाँको उपचारको लागि चाहिँ अभियान चालेका थियौँ र उहाँले जुन हामीले केही पैसा योभन्दा पहिले पनि उहाँले हस्तान्तरण गरिसकेपछि उहाँले आफ्नो उपचारको लागि चाहिँ अहिले प्रयोग गरिराख्नु भएको छ र उहाँले उपचार गरिराख्दाखेरि अहिले फेरि पैसा खाँचो भयो, हामीले चाहिँ पैसा उपचार गर्न फेरि जाँदैछौँ भनेर चाहिँ मलाई फोन गर्नुभयो। त्यसपछि उहाँले फोन गरिसकेपछि फेरि हामीले चाहिँ भोलि उहाँलाई उपचार गर्नको लागि फेरि हामीले यहाँ पैसा ल्याएर हामीले उहाँ बुझाउँदैछौँ र मसित सँगै हुनुहुन्छ आदरणीय दाजु ईश्वरी भण्डारी जो अहिले चाहिँ सत्यवती गाउँपालिका वडा नम्बर 6 चेगामा बस्नुहुन्छ र अहिले कामको सिलसिलामा फिल्यानमा रहनुभएको छ। उहाँले पनि आदरणीय दिदीलाई दिदीलाई जुन पहिले चाहिँ मैले पनि जानकारी गराएको थिएँ उपचारको लागि 5,100 सहयोग गर्नुभएको थियो र आज मैले उहाँको जुन कथा सुनाइसकेपछि मैले उहाँ बिरामीलाई एकचोटि भेट्छु, उहाँलाई के कस्तो छ मैले यसरी भेटिसकेपछि उहाँलाई फेरि त्यस्तो ठुलो समस्या आयो भने फेरि भोलि गएर अपरेसनका कुराहरू होला, धेरै कुराहरू आयो भने हामीले केही सहयोग गर्न अरूलाई पनि भन्न धेरै कुरालाई सहयोग हुन्छ भनेर दाई पनि आउनुभएको छ। उहाँलाई पनि मैले हृदयदेखि धन्यवाद व्यक्त गर्दै दिदीलाई मैले यहाँ 10,000 रुपियाँ ल्याइदिएको छु भोलि उपचार गर्नको लागि चाहिँ। हजुरले यो उपचार गर्नुहोला अनि फेरि भोलि उहाँ गइसकेपछि जस्तै थप पैसा पुगेन भने पनि हामीलाई फोन गर्नुहोला, हामीले चाहिँ पठाइदिन्छौँ होइन। त्यसपछि के गर्नुपर्छ हामीले यो लेख्छौँ। धेरै हाम्रो साथीहरूले पनि देश विदेशमा रहनुभएका धेरै आदरणीय व्यक्तित्वहरूले पनि तपाईँको लागि चाहिँ सहयोग गरिराख्नु भएको छ। हाम्रो फिनल्यान्डबाट आदरणीय दाजु दुर्गा भण्डारी जो चेगा निवासी हुनुहुन्छ अहिले फिनल्यान्डमा हुनुहुन्छ, उहाँले पनि जुन उहाँको ग्रुपबाट फिनल्यान्डबाट सहयोगी हातहरूको कोष स्थापनाको लागि दुर्गा प्रसाद भण्डारी, त्यसै गरी दीपक भण्डारी, कुसुमा भण्डारी, त्यसै गरी सुशील पन्थ, प्रेम खत्री, ओमकान्त भण्डारी, त्यसै गरी सागर पाण्डे, भरत गिरी, रमेश भण्डारी, अरुण सापकोटा र सागर खरेलले एकमुष्ट रूपमा हामीलाई कोष पठाउनु भएको छ। उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब हामीले जुन उपचार अहिले चाहिँ तपाईँलाई हामीले उपचारको लागि केही पहिला चाहिँ पैसा उपलब्ध गराएको छौँ, त्यसपछि तपाईँको उपचारको लागि के राहत भयो, एकचोटि नै उहाँको उपचार भयो कि भएन, अहिले कस्तो अवस्थामा हुनुहुन्छ, अहिले उहाँ कहाँ हुनुहुन्छ भनेर धेरै जिज्ञासा राख्नु भएको थियो। हजुर डाक्टरहरूले पनि जे राम्रै कुराहरू भनिराख्नु भएको छ, ठिक हुन्छ भन्नुभएको छ होइन। घाउहरू ठिक हुन्छ, अब अर्को बिमार त चलिरहेको बिमार त औषधीले काम गर्नु भन्नुभएको छ। के गर्छ औषधीले काम गर्छ कि गर्दैन, अब नगरे पर फेरि अर्को उपाय केही गरौँला भन्नुभयो कि डाक्टरहरूले। हजुर हुन्छ, अहिले गएर उपचार गर्नु, केही समस्या उहाँ गरी केही समस्या पऱ्यो भने फोन गर्नु, यस्तो भयो भन्दै फोन गर्नु होइन। उहाँ हाम्रो उहीँ दिदी पनि हुनुहुन्छ, उहाँ दिदीलाई कन्ट्याक्ट गरेर पनि हामीले पैसा उहीँ पठाइदिउँला होइन। केही समस्या हुन्न, त्यस्तो गाह्रो पिरो केही भयो भने चाहिँ भन्नुहोला है। अनि हजुरहरूले सहयोग गरिसकेपछि उहाँको उपचारको लागि हामीले चाहिँ जुन उपचार सुरु गर्नुभएको थियो अहिले चाहिँ उहाँ धेरै पहिलेभन्दा धेरै विशेष हुनुभएको छ होइन। उहाँको लागि सहयोगहरू पनि आइराखेको छ, मैले सम्मान गरेरै कुनै शब्द नै छैन होइन। हरेक बिरामीहरूलाई राधिका भण्डारीदेखिबाट लिएर हाम्रो पीडित कालिदासदेखिबाट लिएर हरेक पीडितहरूलाई सेवा गर्दै आउनु भएको छ। अनि के छ अहिले चाहिँ यो पीडितहरूको लागि चाहिँ हामी कसरी उपचारहरू गर्न सकिन्छ कि छ के छ भने यसमा सबै सहयोगी मनहरूको हात एकजुट हुनुपर्छ एउटा। त्यसमा पनि अब चाहिँ सबै मैले त सर्वप्रथम सहयोगी मनहरूलाई नमन छ किनकि यसरी नै सङ्कलन गरी चाहिँ उहाँहरूलाई हातमा हात बढाएर उहाँहरूलाई चाहिँ
उपचार देखि जिन्दगी दिनु पर्छ भन्ने लाग्छ किनभने यसै गरी मान्छे जिउनको लागि मानवताको बाटो अपनाउनु पर्छ त्यो बाटोमा चाहिँ सबैले सहयोग सानो सानो सहयोगले उहाँको जिन्दगी चाहिँ जिउन सहज हुन्छ भने सबै सहयोगी मनलाई हात अगाडि बढाइदिन हार्दिक नमन गर्दछु र आउँदा दिनहरूमा पनि सबैले यस्तै गरी चाहिँ नि संकलन गरी नेतृत्व गरी व्यक्तिगत पर्सनल तरिकाबाट जसरी हुन्छ सहयोगी हातहरू अगाडि बढाइदिनु होला र उहाँलाई चाहिँ नि उपचारको लागि सहज बनाइदिनु होला जिन्दगी हो सबैले जिउनु पर्छ सबै जिउनु पर्नुपर्छ त्यति भन्न चाहन्छु र उहाँलाई सहज बाटो होस् आउने दिनहरूमा पनि यस्तै गर्न पाइयोस् होइन किन सहयोग गर्दाखेरि जो आनन्द मिल्छ त्यो आनन्द सबै सहयोगी मनहरूलाई मिलोस् र सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु हस्